आउनुस् फ्रेन्ड्स लिएर आइसके अर्को एउटा नयाँ जबरदस्त भिडियो एन्ड आज हामी कुरा गर्ने छौं OnePlus को तर्फबाट आउनेवाला केही नयाँ न्यूजको बारेमा जुन एकदमै चाँडै आउनेवाला छ। OnePlus को तर्फबाट दुईवटा नयाँ फोन र यो चीजलाई कन्फर्म गर्दिएको छ म्याक्स जेले, जुन एकदमै ट्रस्टेड लिक्सर हो र यो दुईवटा फोनको कन्सेप्ट भिडियो पनि आइसक्यो। यदि तपाई हेर्न चाहनुहुन्छ भने म लिंक तल डिस्क्रिप्सनमा दिइहाल्छु। अनि अब कुरा गरौँ जुन यो आउनेवाला OnePlus को स्मार्टफोन छ यो कस्तो खाले तपाईलाई देख्न पाउनुहुन्छ, यानी कि के चाहिँ चेन्ज देख्न सकिन्छ। म तपाईलाई भन्ने छु कि OnePlus को जुन आउनेवाला दुईवटा स्मार्टफोन छ यसमा तपाईलाई बिल्कुल सेम डिजाइन देख्न सकिन्छ जसरी तपाईलाई OnePlus Nord मा देख्न सकिन्थ्यो। यानी कि यो जुन पहिलो नयाँ स्मार्टफोन छ यसको भित्र पछाडी ड्युअल क्यामेरा सेटअप देख्न सकिन्छ र जुन सेकेन्ड फोन छ त्यसको भित्र तपाईलाई पछाडी ट्रिपल क्यामेरा सेटअप देख्न सकिन्छ। यो थियो दुवै फोनको बेसिक डिफरेन्स। अनि यसको हार्डवेयरको कुरा गर्दा यो दुवै फोन्समा के कस्तो स्पेक्स हुन्छ यो अहिलेसम्म लिक भएको छैन, सो अहिले हामी यसको बारेमा भन्न सक्दैनौं। तर यति त हामी जरुर भन्न सक्छौं कि यो जुन दुईवटा फोन छ यसमा तपाईलाई 5G को सपोर्ट देख्न सकिन्छ जसरी तपाईलाई OnePlus Nord मा देख्न पाउनुहुन्छ। यस्तो किनभने OnePlus ले पहिलो भनिसकेको थियो कि OnePlus आउनेवाला जति पनि स्मार्टफोन छ त्यसमा तपाईलाई 5G को सपोर्ट इनबिल्ट देख्न सकिन्छ भनेर। र यो एकदमै अमेजिङ न्यूज हो कि जति पनि आउनेवाला OnePlus को फोन सबैमा तपाईलाई 5G को सपोर्ट देख्न पाउनुहुन्छ। अनि त्यही भएर हामीलाई यस्तो लाग्छ कि OnePlus को जुन दुईवटा स्मार्टफोन छ यसको भित्र तपाईलाई स्नैपड्रैगन को 690 को प्रोसेसर देख्न सकिन्छ, जुन तपाईलाई रिसेन्टली देख्न सकिन्थ्यो, जुन एकदमै धेरै बजेट फ्रेन्डली छ। यानी कि यसको भित्र 5G को सपोर्ट देख्न पाउनुहुन्छ। अनि यसको डिस्प्ले र बाँकी अरु स्पेक्सको कुरा गर्दा भने यो अहिलेसम्म क्लियर भएको छैन। हामीलाई लाग्छ कि सायद यसमा एमोलेड पनि देख्न सकिन्छ या हुन सक्छ आईपीएस एलसीडी डिस्प्ले पनि देख्न सकिन्छ। अभियसली यो बजेट फ्रेन्डली स्मार्टफोन हो र अनि यसको प्राइस तपाईलाई एकदमै कम देख्न सकिन्छ नेपाल। अनि मलाई अहिलेदेखि अनुमान लागिरहेको छ कि जस्तै तपाईलाई थाहा होला Realme को जति पनि स्मार्टफोन हुन्छ त्यसको डिजाइन तपाईलाई बिल्कुल सेम देख्न सकिन्छ सबै स्मार्टफोनमा। ठीक त्यस्तै खाले सायद हामीलाई लाग्छ कि OnePlus Nord सिरिजको भित्र जति पनि स्मार्टफोन हुन्छ त्यसको डिजाइन पनि लगभग सेम देख्न सकिन्छ Realme को जस्तै। हेरौँ न कस्तो हुन्छ OnePlus को नयाँ फोन्स या Nord सिरिज र यो जुन दुईटा स्मार्टफोन छ यिनीहरूको कोड नेम पनि आइसक्यो। यानी कि यो दुवै स्मार्टफोनको नाम तपाईलाई OnePlus Aurora को नामबाट देख्न सकिन्छ। यो थियो OnePlus को तर्फबाट आउनेवाला केही नयाँ न्यूजको बारेमा। अनि तपाईलाई के लाग्छ यसको डिजाइनमा चेन्ज हुनुपर्छ कि नै तपाई मलाई तल कमेन्ट्स गरेर जरुर भन्नुस्। अनि फ्रेन्ड्स तपाईलाई यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। भेट्ने छौं अर्को नयाँ भिडियोमा। थ्यांक्स फर वाचिङ।